că n-am. N-am sală. Păi că n-am prim de. Atât păi că collection cu bare mă bani, nu? Sală. Zero figure and next one is east mid west. West mid east. West mid east. Isma hamle bahar ko culture lai western culture lai chai hami aapno western culture ma chai haleko chu color combination pani like this design for like peach color like green color combination ma chai haleko chu ani euta zero figure ma chai hamro jastai ki aile ko trend haru chali ra cha 36 24 36 yo तपाईँको फ्युचर प्लान्स के छ माई फ्युचर प्लान्स मलाई आफ्नो एउटा नामको ब्रान्ड निकाल्नु छ जसको नाम हुन्छ फ्युचरमा समाज क्रिएसन एन्ड नट ओन्ली नेपाल अन्टिपियर इन्टरनेसनल फेसन डिजाइनर जो चाहिँ म डिजाइनर भएर इन्टरनेसनली आफ्नो देशको नाम चाहिँ चिनाउँछु मेरो फ्युचर प्लान एज अ डिजाइनर बिजनेसम्यान भन्ने प्लान छ डिजाइनर अब नेपालमा हेर्दाखेरि चाहिँ त्यस्तो धेरै यस्तो देखिरहेको छैन तर पनि अहिले धेरै राम्रो भइरहेछ यसको चाहिँ अब यहाँ चाहिँ यसको स्टिल अहिले चाहिँ केही छ जस्तो लागेपछि अब ठुलो बिजनेस पनि बनाउँ एज अ डिजाइनर इन्टरनेसनल लेभलमा हाम्रो कलेक्सन जाओस् हाम्रो जस नेपालको नाम चाहिँ अरू जसरी इन्डिया कन्ट्रिजहरू छ त्यो भन्दा माथि नभए पनि कम्पनी त्यो लेभलमा चाहिँ हाम्रो नेपालको नाम जाओस् लास्ट क्वेसन तपाईँ दुईजना पार्टनरसिप कस्तो भयो एकदम मेमोरेबल लाइफको सबभन्दा राम्रो एक्सपिरियन्स तपाईँको ओपिनियन सेम लाइक सिज अ माई गुड फ्रेन्ड एन्ड हाम्रो अन्डरस्ट्यान्डिङ धेरै राम्रो हुन्छ एज अ बिजनेसमा एज अ डिजाइनमा हामी जे पनि डिजाइन निकाल्छौँ दुवैजनाको सोच दुवैजनाको इन्सपिरेसनले चाहिँ यो गर्दा यस्तो बेटर हुन्छ अरूले त्यस्तो कस्तो गर्छ भने हामीले त्यस्तो गर्नु हामीले कस्तो गर्छौँ भने अरूभन्दा बेस्ट एन्ड बेस्ट हुनुपर्छ